साथीहरु सहकारी पीडितको लागि आन्दोलन हामीले छेड्या छौ यहाँ देख्न सक्नुहुन्छ यो सुरक्षा व्यवस्था निकै कडा पारिएको छ सुरक्षाकर्मीहरू विभिन्न लेयरहरूमा चाहिँ यसरी तैनात गरिएको छ यहाँ देख्न सक्नुहुन्छ मेरो ठ्याक्कै पछाडिपट्टि सहकारी पीडितले आफ्नो आन्दोलन चर्काइरहेका छन् भने मेरो अगाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ सही चोकमा राष्ट्रपका नेता कार्यकर्ताहरूले रवि लामिछानेको रिहाई तथा सहकारी पीडितको न्यायका लागि आन्दोलन गरिरहेका छन् प्रहरीको घेरा भन्दा यतापट्टि देख्न सक्नुहुन्छ राष्ट्रपका नेता कार्यकर्ताहरूले यसरी चाहिँ एउटा चेन बनाएर एउटा घेरा बनाएर आफ्ना नेता कार्यकर्ताहरूलाई सुरक्षा प्रदान गरिरहेका छन् यहाँ देख्न सक्नुहुन्छ दिदी यो घेरा के का लागि यो दाजुभाइहरू पनि उता नजानुहोस् धरपकड नहोस् उताको दाजुभाइहरू पनि यता नआउनुहोस् हामी आफ्नो किसिमले शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ शान्तिपूर्ण एकैबद्धता हो हाम्रो खास यो आन्दोलन पनि होइन मिडियाले पनि प्रष्ट बुझाएर भनिदिनु होला हाम्रो उहाँलाई चाहिँ एउटा हाजिरी जवानीमा रिहा गर्नुपर्छ कयौँ काङ्ग्रेस एमालेका कयौँ लाखौँ करोडौँ खानेहरूलाई समातिएको छैन उहाँलाई समातिएर ल्याएर जुन एउटा तारिख चलाउने काम भइरहेको छ त्यसको चाहिँ नहोस् उहाँलाई हाजिरी जवानीमा रिहा होस् भन्ने हाम्रो उहाँको समर्थन मात्रै हो हाम्रो रवि सरको समर्थन हो पक्कै पनि आम दर्शकबिन जसरी यहाँ प्रहरीले माइक खोज्न खोजिरहेको छ जसरी एउटा दमन गर्न खोजिरहेको छ यहाँ माननीय सुमना श्रेष्ठ हुनुहुन्छ सुमनाजी भर्खर मात्रै माननीय रवि लामिछानेलाई सरकारी वकिलको कार्यालयबाट म्याथप गरेर जिल्ला अदालत लगिएको छ र यहाँ चाहिँ यसरी प्रहरीले अलिकति बल प्रयोग गर्न खोजिरहेको छ के भन्नुहुन्छ हामीहरू एकदम शान्तिपूर्ण प्रदर्शनीमा छौँ न हामीले ढुङ्गामुढा गरेका छौँ घुसपैट हुन धेरै खोजिया छ जसले घुसपैट गरेर ढुङ्गा गरेका छ पानीको बोतल फाल्छ हामीले नै समातेर प्रशासनलाई दिएका छौँ हामीले गर्न चाहिँ खास बिराए चाहिँ के बिराछौँ हामीले बिराछौँ के बिरा केही बिरा छैनौँ नागरिकले प्रदर्शन गर्न पाउनुपर्छ होइन भने यत्रो ठुलो परिवर्तन उहाँहरूले किन गर्नुभयो र यो हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु तपाईँहरूले नागरिकले प्रदर्शन गर्न पाउनुपर्छ भनेर सदनमा पटक पटक हामी जेल नेल गरेर आएको भनेर कसको लागि गर्नुभएको यो दमन गर्नको लागि हो र दमन गर्नको लागि त होइन नागरिकले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न चाहन्छन् भने दिनुहोस् तपाईँ जति दमन गर्नुहुन्छ त्यति हाम्रो आन्दोलन बलियो हुँदै जान्छ दर्शकबिन आज रवि लामिछानेले सरकारी वकिलको कार्यालयबाट बाहिरिँदै गर्दा भन्नुभएको छ जबसम्म केपी ओलीको सत्ता रहन्छ जबसम्म केपी ओली रहन्छन् तबसम्म यो देशमा कसैले न्याय पाउँदैन भनेर भन्नुभएको छ सरकारी वकिलको कार्यालयबाट बाहिरिँदै गर्दाखेरि आज रवि लामिछानेले भर्खर मात्रै पुरानो नेताहरू जति छन् उनीहरू पार्टीमा राम्रो मान्छे नभएको होइनन् तर राम्रो मान्छेलाई कहिले पनि अगाडि आउन दिँदैनन् यो पटक पटक प्रधानमन्त्री हुँदै गर्ने राष्ट्रको हाम्रो स्रोत साधन दोहन गर्दै गर्ने देश रित्याउँदै गर्ने मान्छेहरू हुँदाखेरिसम्म चाहिँ नि देश बन्दैन साथीहरू त्यस कारण युवा अगाडि आउनुपर्छ हामीले राजनीति के हो हामीले परिभाषित गर्ने हो सत्ताको दुरुपयोग गर्नुहुन्न भनेर हामीले स्थापित गर्ने हो र नागरिकलाई नागरिकको अधिकार र कर्तव्य हामीले सिकाउने हो अब तपाईँ पोखराबाट सहकारी पीडित नागरिकका अधिकार सुरक्षित गरेर मात्र काठमाडौँ फर्किनुहुन्छ म यो कुरा म सबैलाई भन्न चाहन्छु नम्बर एकमा शक्तिशाली प्राधिकरण स्थापित गर भनेर त्यही अस्तिकोले भनेको थियो प्रतिवेदनले 3 महिनाभित्र 1.5 महिना भइसक्यो गरेका छैन प्रहरीभित्र यो फाइनेन्सियल क्राइम होइन आर्थिक कारोबारको बारेमा गरोस् भनेर टुक्री खडा गर भनेको छ त्यसमा गरेका छैन समस्याग्रस्त सहकारी समितिमा जम्मा 19 कर्मचारी छन् कतिजना छन् 19 फरफाक गर्न सक्छ सक्दैन यदि 150 उता परराष्ट्रमा दरबन्दी सृजना गर्न सक्छन् भने यता पनि गर्नुपर्छ यो आन्दोलन हो साथीहरू सहकारी पीडितको लागि आन्दोलन
हामीले छेड्या छौं हामीले पहिले पनि प्रतिपक्षमा हुँदाखेरि नै दिएथ्यौं यो गर्नुपर्छ भनेर यसको लागि धेरै नीतिगत निर्णय यसको लागि ऐन चाहिन्छ त्यो ऐनको लागि हामी लड्छौं जसरी तपाईहरुले यहाँ सहकारी पीडितका लागि र माननीय रवि लामी छानेको न्यायका लागि जसरी यहाँ आन्दोलन गरिरहनु भएको छ यो भन्दा ठ्याक्कै 100 मिटर अगाडि एउटा चोक भन्दा उतापट्टि सहकारी पीडितहरुले चाहिँ आन्दोलन गरिरहनु भएको छ उहाँहरुलाई चाहिँ के भन्नुहुन्छ साथीहरु नारा म दिन्छु तपाईहरुलाई सहकारी प्राधिकरण स्थापित गर तुरुन्तै गर 3 महिना भित्र गर भनेको 1.5 महिना भइसक्यो के गरेको छैन त्यसको लागि ऐन ल्या अध्यादेश ल्या भनेर म दिन्छु नारा उहाँहरुलाई नम्बर 1 नम्बर 2 गरिबहरुको पैसा जहाँ जान्छ त्यसको लागि बचतकर्ताको लागि को स्थापित गर म दिन्छु उहाँहरुलाई नारा सहकारी पीडितहरुसँग हाम्रो एकबद्धता मात्र हैन सहकारीको बचत फिर्ता गर्नको लागि गर्नुपर्ने सबै नीतिगत कार्यहरुको लागि हाम्रो एकबद्धता मात्र हैन हामीले सदनबाट लिड पनि लिन्छौं सासोपाले भनेपछि अब यसको नेतृत्व गर्छ गर्छौं 100% गर्छौं पक्कै पनि दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जसरी यहाँ थुप्रै महिला दिदीबहिनीहरु जुन एउटा पछाडीपट्टि प्रहरीको घेरा छ त्यो भन्दा अगाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ उहाँहरुले एउटा हात पानीको फोहरा त्यहाँ देख्न सक्नुहुन्छ जसरी उहाँहरुले चाहिँ एउटा यो हातको एउटा चेन बनाएर चाहिँ यहाँ भित्र रहेका आफ्ना नेता कार्यकर्ताहरुलाई सुरक्षा दिनका लागि र प्रहरी साथीहरु पनि यतातिर नआउन भनेर चाहिँ तपाईहरु त्यतै बस्नुस् हामी यता हामीलाई चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न दिनुस् भनेर चाहिँ जसरी उहाँहरुले चाहिँ एउटा शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहनु भएको छ यहाँहरुले देख्न सक्नुहुन्छ थुप्रै नेता कार्यकर्ताहरु यसरी चाहिँ सडकमा बसेर विरोध प्रदर्शन गरिरहेका छन् यतिखेर यहाँहरुले देख्न सक्नुहुन्छ न्यायको निमित्त हामीले खबरदारी अभियान चालु गरेका छौं हामी यो देशको न्यायालय प्रति विश्वस्त छौं यो कुरामा चाहिँ हामी यो प्रतिबद्धता जाहिर गर्न चाहन्छौं तर यसो भन्दै गर्दा हामी सबैलाई थाहा छ आम नागरिकलाई थाहा छ यो देशको न्यायालय पनि पैसामा बिक्री हुन्छ यो देशका न्यायाधीशहरू पार्टीको झोला उडेर झोला र झण्डा उडेर न्यायाधीश बन्छन् भन्ने कुरा पनि आम नागरिकलाई थाहा छ तर पनि यसो भन्दै गर्दा अहिलेको यो देशको न्यायालयप्रति हामी विश्वस्त रहन चाहन्छौं र यो न्यायको निमित्त खबरदारी अभियान मात्रै हो हाम्रो यो कुनै प्रतिकार प्रतिशोध केही पनि होइन तर यो देशको सरकार यो देश नागरिकप्रति उत्तरदायी छैन तपाईले मन्त्रीमण्डलमा हेर्नुभयो भने यो देशका मन्त्रीहरूको आचरण हेर्नुभयो भने कति फोहोरी र घिनलाग्दो छ उनीहरूको यो देशलाई लुट्दा लुट्दै भ्रष्टाचार गर्दा गर्दै पनि अझैसम्म उनीहरूको भुँडी भरिएको छैन यो देशलाई लुट्नसम्म लुटेका छन् यी लुटेराहरूले यो देशको माया होइन यो देशको जनताको माया होइन आफ्नो कर्तुत लुकाउनका निमित्त निर्दोष रविमाथि दोष थुपार्ने प्रयत्न भइरहेको छ यो हामी कदापि मान्ने छैनौँ यो हामीलाई कदापि स्वीकार्य छैन जुन प्रकारको प्रहरीले अहिले यहाँ चाहिँ अलिकति बल प्रयोग गर्न खोजिरहेको छ यो विषयमा के भन्नुहुन्छ अब यो बल प्रयोग आखिर गर्नुपर्ने थिएन उहाँले जाने बलको जाने एकदम शक्ति प्रदर्शन गर्नुभएको छ बन्दा गर सक्कली ठगलाई कारबाही गर अरु हामीलाई चाहिदैन चाहिदैन
रवि लामी छाने जिन्दाबाद रवि लामी छाने जिन्दाबाद राजनीतिक प्रतिशोध बन्द गर आज दुर्भाग्य को कुरा हो विडम्बना को कुरा हो जुन लोकतंत्र का लागि जुन बोल्न पाउने अधिकार का लागि जुन प्रश्न सोध्ने अधिकार का लागि केपी ओलीले वर्तमान प्रधानमन्त्रीले आफू 14 वर्ष जेल बसेको दाबी गर्छन् आज निषेधाज्ञा जारी गरेर तिमै ओली प्रधानमन्त्री भएको बेला हाम्रो बोल्न पाउने अधिकार कुण्ठित गर्ने प्रयास हुँदैछ यो यो विडम्बना हो यो लोकतन्त्रको खिलाफ हो हामीले के गर्यौं कसको सम्पत्ति जलायौं हामीले कहाँ बन्द हडताल गर्यौं कहाँ टायर बाल्यौं हामी केवल प्रश्न मात्र गरिरहेका छौं तर यो प्रश्न गर्ने अधिकारलाई प्रहरी दमन पानीको फेरा प्रहार भइरहेको छ प्रहरी दमन पानी हाल्ने जस्तो अपराध हो होइन यदि हाम्रा आन्दोलन गर्ने साथीहरू उग्र भइदिएको भए होइन कोठोड उत्रेको भए प्रहरीलाई गरेको भए ठिक छ उहाँले गर्नु मिल्छ उहाँहरू शान्तिपूर्वक आफ्नो नारा लाउनु अधिकार केही गणतन्त्र गर्नु पाइँदैन कस्तो न्याय हो यो तर यसको बारेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो पानीको फोहोर मात्र होइन अब भोलिका दिनमा कोलीसँग पनि अब डराउनेवाला छैन नेपाली जनताहरू के गर्नुभयो जस्तो तपाईँहरूले लाठी प्रहार पनि भयो अघि होइन असुविधा समेत प्रहार भयो के गर्नुभयो हामीले शान्तिपूर्वक आन्दोलन गरेको आन्दोलनलाई यिनीहरूले अझ कमजोर हामीलाई ठाने जुन कि हामी निलो क्रान्तिबाट यो सत्ता परिवर्तन गर्नुपर्छ टोली रगत पोका बगाउन हुनु मुलुकमा अब बगिसक्यो अब हामीले शान्तिपूर्वक गर्नुपर्छ भन्दा राज्यले शान्ति खोजेको छैन राज्यले रगत खोजेको छ यो खालको संस्कृति हामी राजनीति गर्न चाहँदैनौँ आज नेपाली जनताको यो स्वत स्फूर्त यो उत्साहलाई अहिले यो ट्युर ग्यास छोड्ने पानीको फोहोरा छोड्ने त अन्याय हो सम्पूर्ण यो कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु यो अन्याय अत्याचारको विरुद्धमा भोलि पोखरामा आउनुहुन सम्पूर्ण न्यायप्रेमी जनतालाई हामी हार्दिक अनुरोध चाहन्छौँ एकजना महिलालाई प्रहरीले समात्न खोजेपछि यहाँको अवस्था यतिखेर निकै कमासान भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ यो अवस्था यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले I like to go to the house.
महिलालाई कसरी लगाएछ त्यहाँ देखिराख्नु भएको छ हेर्नु त गेटमा हेर्नु त यहाँ देख्न सक्नुहुन्छ प्रहरीले माइक बन्द गरिदिन खोजिरहेको छ यहाँ देख्न सक्नुहुन्छ आम दर्शक महानुभावहरू बोलिरहेको माइक बन्द गरिदिन खोजेपछि राजसभाका कार्यकर्ताहरू निकै आक्रोशित बनेका छन् यहाँ देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ झडकको स्थिति सिर्जना भएको छ यहाँ देख्न सक्नुहुन्छ प्रहरीले माइक बन्द गरिदिन खोजेपछि यतिखेर यहाँ झडपको स्थिति सिर्जना भएको छ यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ सुरक्षाकर्मीले माइक बन्द गरिदिन प्रहरी प्रशासनले माइक बन्द गरिदिन खोजेपछि यतिखेर झडपको स्थिति सिर्जना भएको छ यहाँ आम दर्शक महानुभावहरू यहाँ देख्न छ हाम्रो जनतालाई सुसूचित गर्ने खालको आन्दोलन अगाडि बढिसक्यो अब कसैले रोकेर रोक्न सक्दैन अन्यायको विरुद्ध अत्याचारको विरुद्ध अब काश्मीरी जनता नेपालैभरिका जनताहरू एकजुट भएर अन्यायको विरुद्धमा मैदानमा आइसकेका छन् आदरणीय साथीहरू सम्मेलन हुनुहोला सम्मेलन हुनुहोला हामीहरू एक इन्च थाक्ने छैनौँ एक इन्च हल्लिने छैनौँ साथीहरू जबसम्म चाहिने हाम्रो आन्दोलन सफल हुँदैन प्रहरी आन्दोलन प्रहरी दमन प्रहरी दमन प्रहरी दमन आदरणीय सुरक्षाकर्मी मित्रहरू हामीसित तपाईँहरूको ओकेटोके छ प्लिज यता लिन आइदिनु होला हामी इमान्दारपूर्वक तपाईँहरूलाई दिनेछौँ र तपाईँहरूले पनि हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई धरपकड नगरिदिनु होला तपाईँहरूलाई एउटा कुरा भन्ने अर्को कुरा गर्ने गर्दा तपाईँहरूलाई अहिलेसम्म हामीले साथीको रूपमा हेरेका छौँ तपाईँहरू हाम्रो साथी हो तपाईँहरू हाम्रो साथी हो साथी भएको हैसियतले साथीको भूमिका निभाइदिनु हुन प्रहरी प्रशासनलाई हार्दिक अनुरोध गर्दै यो ओके टोके मेरो हातमा छ प्लिज यहाँ लिन आइदिनु होला है हेलो सबै साथीहरू चाहिँ एकजुट भएर बस्दिनु होला र कसै पनि हाम्रो साथीहरूले चाहिँ उग्र काम गर्ने छैनन् ओके टोके सकुशल बुझाउने छन् र हामीले चाहिँ कोसी बेचेका छैनौँ हामीले गण्डकी बेचेका छैनौँ हामीले महाकाली बेचेका छैनौँ हामीले हामीले कुनै गर्न नहुने काम गरेका छैनौँ त्यसै कारणले प्रहरी साथीहरू पनि मान्छे